स्कार रातोपाटी अनलाइन टिभीमा यहाँलाई स्वागत छ आज हामी ऊर्जा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ आजको कुराकानीमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक हितेन्द्र देव साकेजू हजुरलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ त्यो स्थानलाई कतिको चुनौतीको रूपमा लिनुभएको छ ऊर्जा क्षेत्र नेपालको अर्थतन्त्रको लागि एकदमै महत्त्वपूर्ण क्षेत्र हो यसलाई अगाडि बढाउनको लागि अहिले बढ्दो विकासशील अर्थतन्त्र भनेको ऊर्जा त्यसमा धेरै ठुलो महत्त्व राख्छ त्यसैले त्यसको जिम्मेवारी ऊर्जा क्षेत्रको जिम्मेवारी भनेको चुनौतीपूर्ण छ एकदमै जस्तै मैले यो मानेमा सोधेँ कि जस्तै यो सिटले कोही एकलाई हजुरभन्दा अघिल्लो कार्यकालमा हुनुभएको सेलिब्रेटी नै बनाएको थियो नि त त्यो हिसाबले चाहिँ कतिको चुनौती देखिनु भएको छ हजुरले त्यो चुनौती चाहिँ थप चुनौती छ त्यसले मिडिया फोकसमा चाहिँ हरदम परेको छ यसको हरेक एक एक्टिभिटीहरू एक मिडियाको फोकसमा पर्छ त्यसले गर्दाखेरि अब सानोतिनो कुनै त्रुटिहरू भयो या कमी कमजोरीहरू भयो भने पनि तुरन्त हाइलाइट हुने गर्दाखेरि त्यो चुनौती एक प्रकारले सेलिब्रेटी विगतको सेलिब्रिटी स्ट्याटसको चुनौती चाहिँ चाँग छ <laughs> त्यो कायम छ त्यो स्थानसम्म पुग्न सक्छु अथवा त्योभन्दा माथि जान सक्छु भन्ने केही छ त्यो सेलिब्रिटी स्ट्याटस विद्युत प्राधिकरणको एमडीले पाउनुपर्छ भन्ने नै छैन विद्युत मेरो भनाइ मेरो विचारमा विद्युत प्राधिकरणको एमडीले आफ्नो एउटा दायित्व सामाजिक उत्तरदायित्व पुरा गर्ने हो सस्तो भर पर्दो बिजुली सबै घरहरूमा लगातार पुर्याउने हो त्यो एउटा सेवाको रूपमा अत्यावश्यकीय सेवाको रूपमा पुर्याउने हो त्यो पुर्याउनको लागि एउटा कार्यकारी निर्देशकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने हो एउटा राष्ट्रको नोकरको रूपमा समाजको सरकारको नोकरको रूपमा काम गर्ने हो त्यसमा सेलिब्रिटी स्ट्याटस भनेको त्यो कुनै कारण एउटा परिस्थितिजन्य उपज हो त्यो त्यति बेलाको त्यो जरुरी छैन जस्तो लाग्छ मलाई अहिलेलाई जस्तै त्यो भनेको काम गरेको उहाँहरूको भूमिकाको मूल्याङ्कन पनि त हो नि व्यक्तिले बनाइदिएको भन्दा पनि कार्यले बनाए, बनाए।, बनाए गरेको कार्यले बनाइदिएको सेलिब्रिटी परिस्थितिले उब्जाएको हो भन्छु म त्यति बेलाको परिस्थिति थियो र त्यसलाई चाहिँ जुन तरिकाले परिवर्तन भयो त्यसमा चाहिँ समाजले दिएको प्रतिक्रिया हो त्यो अब अहिले अलि फरक परिस्थिति छ र अब त्यो लाइम लाइटमै बसेर काम गर्नु चाहिँ अहिले चुनौती चाहिँ थपिएको छ पछिल्लो समय बिज बत्ती गइरहेको हुन्छ कतिपयले अब लोड सेडिङ हुने हो कि भनेर आशंका पनि गरिरहन्छन् हुन त हजुरहरूले पटक पटक यो जस्तै पेस विज्ञप्ति मार्फत नै स्पष्टीकरण त दिइसक्नु भएको छ फेरि पनि उहाँहरूलाई के भन्न चाहनु चाहिँ रातोपाटीमा फ कसरी कन्भिन्स गराउनुहुन्छ अब लोड सेडिङ हुँदैन अथवा आशंका नगर्नुहोस् मलाई लाग्छ यो जुन एउटा रियाक्सन आइरहेको छ मिडियामा जनताको तर्फबाट यो लोड सेडिङप्रतिको चिन्ता त हुँदै होइन जस्तो लाग्छ र उहाँले पनि बुझिसक्नु भएको छ अबसम्म अहिलेसम्म जे जति हामीले प्रतिक्रियाहरू मार्फत पुऱ्याएका छौँ जनतामाझ त्यसबाट स्पष्ट भइसकेको छ कि अब लोड सेडिङ हुने त सम्भावना छैन हामीसँग प्रशस्त बिजुली छ जाडो महिनामा प्रस बिजुली पुग्दैन भने पनि आयात गर्ने माध्यमहरू धेरै ठाउँमा छन् एक सय बत्तिस केबी चार सय केबी हरेक बिन्दुहरूबाट हामी बिजुली आयात गर्न सक्छौँ त्यसले गर्दा एउटा बिन्दुमा कुनै कारणले रोकियो भने भारत फेरि नेपालमा सुन चाहिँ लोड सेडिङ हुन्छ कि भन्ने पनि छैन धेरैवटा बिन्दुहरू छन् त्यसैले विश्वसनीय रिलायबिलिटी राम्रो छ अनि आयात गर्न सकिने बेलामा आयात गर्छौँ चाहिएको बेलामा र बढी भएको बेलामा निर्यात पनि गर्छौँ कसैले नपुग आपूर्ति र मागमा फरक त भएर नपुग भएर लोड सेडिङ गर्नुपर्ने चाहिँ अब अबको अवस्थामा छैन हिजो हामी भारत र नेपाल छुट्टै भएर चाहिँ चलाउँदाखेरि नेपालमा नपुग हुँदा लोड सेडिङ गर्नुपर्ने थियो अब त्यो दिनहरू गयो अब इन्टर कनेक्टेड सिस्टम छौँ हामी है यस्तो इन्टर कनेक्ट सिस्टम मैले अब उहाँ धेरैले नेपाल सर्वसाधारणले बुझिसक्नु भएको छ र अहिले पनि म फेरि के भन्छु भने इन्टरकनेक्टेड सिस्टममा तिन लाख सा साड़, साढे तिन लाख मेगावाटको इन्स्टल क्यापासिटी भएको भारतसँग हामी जोडिएका छौँ भने हामीलाई नपुगाउने पाँच सय हजार मेगावाट त्यहाँबाट ल्याउनलाई अब कुनै समस्या छैन बाटाहरू पनि जोडिसकेको छ भनेपछि लोड सेडिङ हुने त अब सम्भावना छैन तर उहाँहरूको संवेदनशीलता चाहिँ कहाँ हो भने लोड सेडिङ होइन कि यो बेला बेलामा विभिन्न प्राविधिक कारणले जाने बत्ती छ त्यो बत्तीप्रति पनि उहाँहरू एकदमै संवेदनशील हुनुहुन्छ स्पेसली इन्टरनेटको कारणले गर्दा त्यसप्रति चाहिँ उहाँहरूको प्रतिक्रिया होला यो बेलामा बत्ती जान्छ त्यति बेलामा कुलमाललाई सम्झिन्छ होइन जस्तै कुलमाललाई रिप्लेस गर्नको लागि जस्तै आफूलाई पनि सम् अब यो ठाउँमा त कार्यकारी ठाउँमा त हजुर हुनुहुन्छ आफूलाई पनि सम्झने योग्य बनाउनको लागि कस्तो रणनीति अपनाउँदै हुनुहुन्छ कसरी अगाडि बढ्दै हुनुहुन्छ मेरो विचारमा मलाई सम्झिने भन्दा पनि विद्युत प्राधिकरणले गरेको काम ठिक भइरहेछ भनोस् जनताले सर्वसाधारणले त्यही भनौन् त्यसभित्र को प्राधिकरणभित्र छ चा या छैन भन्ने कुरा त्यति ठुलो मायना नराखोस् भन्ने मेरो भनाइ हो त्यस हिसाबले सिस्टमभित्र बसेर काम गरौँ भन्ने मेरो सोच छ र त्यसमा अहिलेको प्राधिकरणको चिन चुनौती भनेको चाहिँ अब लोड सेडिङ त बन्द भयो अब चाहिँ जुन प्राविधिक कारणले बत्ती गइरहेको थियो हिजो पनि जान्थ्यो अस्ति पनि गएको थियो अस्ति बढी थियो हिजो अलिक कम भयो आज त्योभन्दा झन् कम भएको छ तर पनि त्यति पनि नजाने गरिकन अब चाहिँ विश्वस्तरमा अथवा यो कम्ती कम्तीमा पनि यो दक्षिण एसियाको स्तरमा भन्दा कम नहुने गरिकन चाहिँ विश्वसनीय बिजुली पुर्याउनु पर्छ र कमसेकम काठमाडौँमा त एकदमै भरपर्दो बिजुली बनाउनुपर्छ त्यो चाहिँ बनाउनु पर्ने त्यसमा चाहिँ अब जनताले प्राधिकरणको बिजुली अहिले त राम्रो आएछ भनौँ त्यति मात्र हो त्यसभित्र को छ प्राधिकरणको कार्यकारी निर्देशक त्यो चाहिँ सँग सम्बन्ध नरहोस् भन्ने लाग्छ म जस्तै यो अहिले पछिल्लो समय विद्युत चुहावट बढेको किन विद्युत चुहावट चाहिँ यो गत वर्षको तुलनामा यो वर्ष करिब एक डेढ पर्सेन्ट सालाखाला सालाखाला बढेको देखिन्छ त्यो चाहिँ दुईवटा कारणले बढेको छ एउटा प्राविधिक हिसाबले औद्योगिक लोड क्षम खपत बढेको बेलामा औद्योगिक खपतको चुहावट कम हुन्छ भनौँ औद्योगिक खपत दस एघार पर्सेन्टमा हुन्छ र गारस्थ खपत बढी हुँदाखेरि मा बढी हुँदाखेरि औद्योगिक खपतले चाहिँ टोटल खपतलाई चुहावटमा कम गर्छ र त्यो पन्ध्र पोइन्ट दुई सात प्रतिशत गतमा वर्षमा थियो भने यो वर्ष औद्योगिक चुव खपत कम हुनसाथै त्यसले जुन चुहावटले जुन चाहिँ टोटल चुहावट घटेको देखाउँथ्यो त्यो घ भएन र गृहस्थ्यको मात्राले गर्दाखेरि त्यो अहिले चाहिँ करिब डेढ पर्सेन्ट बढेको छ एउटा कारण त्यो डेढ पर्सनमध्ये एउटा एउटा कारण यो र अर्को कारण चाहिँ वास्तविक रूपमै चाहिँ केही ठाउँहरूमा हाम्रो चुहावट नियन्त्रणको काम कारबाही कम भयो कोभिडको कारणले गर्दाखेरि कर्मचारीहरू घरमा बसे अफिसमा जान सकेनन् या कतिपयलाई अस्ति मङ्सिरमा शान्तसम्म आफ्नो घर घरपाहेकमा बस्छ भनेर पनि हामीले मौका छुट दियौँ त्यो दिनुपर्ने बाध्यता थियो त्यसले गर्दाखेरि पनि चुहावट नियन्त्रणको कार्यहरू कम भएको हो केही कम र दुइटैको प्रतिफल चाहिँ करिब डेढ वर्ष जति बढेको हो तर यो साउन भदौ असोज कार्तिक मङ्सिर हुँदै घट्ने क्रम छ चुहावट र हाम्रो आशा के छ भने यो वर्ष कोभिडको बावजुद पनि असार मसान्त समूहमा पुग्दाखेरि गत वर्षकै हाराहारीमा हामी हुन्छौँ पर्ने चौध साढे चौधमा थियो लक्ष्य चाहिँ तर यो कोभिडको कारणले गर्दाखेरि चाहिँ हामी साढे चौधमै हुन्छौँ र परारको तुलनामा पोहोरको तुलनामा यो वर्ष Uh, करिब आधा प्रतिशत मात्रै घटेको छ आधाभन्दा कम प्रतिशत घटेको छ त्यो घट्ने क्रम चाहिँ अब किनभने अब झन घटाउन सक्ने ठाउँ चाहिँ कम छ अब एकदमै अब यो टेक्निकली एउटा लेभलभन्दा तल जान सकिँदैन तर पनि हामीले साढे चौध भनेर चाहिँ ग विगतमै राखेका थियौँ कोभिडले गर्दाखेरि हामी पन्ध्रकै वरिपरि हुन्छौँ र त्यस पछाडि अब अहिले गरिने प्राविधिक सुधारहरू जे गर्छौँ हामी त्यसले ते त्यस पछाडिको अर्को वर्ष चाहिँ हामी अझै त्यो चौ साढे चौध चौधमा पुग्छौँ विद्युत चुआट नियन्त्रण गर्नको लागि त्यो प्राविधिक के काम गर्दैछु जसले चाहिँ नियन्त्रण हुन्छ भन्नुभयो भने के के गर्दै हुनुहुन्छ विद्युत चुआट घटाउनको लागि एउटा त हामीले अब प्रसारण लाइन र वितरण लाइनहरू विशेष गरिकन थप बढाउँदैछौँ क्षमताहरू वृद्धि अभिवृद्धि कन्डक्टरहरू फेर्ने केबलहरू थप्ने अनि ट्रान्सफर्मरहरू थप्ने त्यो सबैले चाहिँ के गर्छ भने त्यसमा हुने तारमा हुने चुहावट प्रसारण ट्रान्सफर्मरमा हुने चुहावटको मात्रा कम गर्छ त्यो पहिले विगतमा त्यही कारणले पनि चुहावट धेरै देखिएको थियो विगतमा चौबिस पच्चिस पर्सेन्ट भयो र एकै वर्षमा सात आठ पर्सेन्टसम्म सा घटेको मेन मुख्य कारण मुख्य कारण के थियो भने नेपाल सरकारले प्रसारण लाइन वितरण विशेष गरी वितरण लाइन र ट्रान्सफर्मरमा ठुलो लगानी गरे अरू रूपमा लगानी गरेको छ हरेक वर्ष र त्यो लगानीले चाहिँ त्यसमा भएका चुहावटहरूलाई स्वात्त घटाएको यो स्पष्ट मतलब यो कुनै मतलब भन्दा पनि प्राविधिक रूपमा तार र ट्रान्सफर्मरमा गरेको लगानी हो त्यही लगानी यो वर्ष पनि कायम गर्दै जाँदाखेरि हामी त्यो चुहावट अझै घटाउँदै जान्छौँ अब त्यो बाहेक अप्राविधिक छ नि जुन चोरी चुहावट त्यसमा चाहिँ अब हामीले स्मार्ट मिटरहरू लगाइराखेका छौँ सिंगल फेज थ्री फेज स्मार्ट मिटर स्मार्ट मिटरले ती अप्राविधिक चुहावटहरूलाई पत्ता लगाउनलाई सहयोग गर्छ र त्यस अझ चुहावट घटने चाहिँ हामी आशा गर्छौँ जस्तै यो विद्युत व्यापारको को धेरै उठिरहेको हुन्छ व्यापारको प्रक्रिया कति अगाडि बढियो जस्तै वर्षामा खेर जाने विद्युतको व्यापारको लागि विशेष गरी हामीले भारत बङ्गलादेशको कुरा गरिरहन्छौँ के यसमा अब दुईटा भनौँ अझ तीनटा प्रक्रिया पक्षहरू छन् एउटा भारतको यो डे डेहेड मार्केट बजार भन्नाले तत्कालै बेच्न सकिने बजारमा प्रवेश जुन हामीलाई सबैभन्दा उपयुक्त हुन्छ यद्यपि त्यो सस्तो हुन्छ बहुत सस्तो मूल्यमा बेच्नुपर्ने हुन्छ तर हामीलाई उपयुक्त किनभने हामीलाई कति बेला बिजुली कति बढी हुन्छ भन्ने हाम्रो रन अफ द रिभर खोलामा पानी बढी आयो बढी उत्पादन गर्ने कम आयो कम उत्पादन गर्ने अवस्थामा भएका बिजुलीहरू चाहिँ तत्काल बढी हुँदाखेरि बेच्नलाई चाहिँ त्यो मार्केट ठिक छ त्यसमा हामीले प्रवेश पाएका छैनौँ त्यसको लागि भारतीय अब नीतिको प पर्खाइमा छौँ अहिले पनि दुई वर्ष भइसक्यो हामी पर्खाइमै छौँ अढाई वर्ष तर अर्को दुईवटा पक्ष भनेको एउटा बङ्गलादेशसँग त्रिपक्षीय भारत हुँदै जाने त्यसमा पनि हामी प्रयास गरिराखेका छौँ त्यसमा भारतकै सहमति चाहिन्छ चा। त्यो प्राप्त भएको छैन अहिले पनि वार्ता भइरहेछ सजिवीहरू मार्फत र मन्त्री स्तरको मार्फत वार्ता भइरहेछ अनि तेस्रो भनेको चाहिँ द्विपक्षीय रूपमा हामीले भारतमै बेच्ने जुन चाहिँ हामीले अहिले बोलपत्र मार्फत चाहिँ भाग लिनको लागि प्रयास जारी गरिरहेका छौँ अहिलेसम्म हामी त्यो प्रक्रिया टुङ्गोमा पुर्याउन सकेका चाहिँ छैनौँ जस्तै व्यापारकै कुरा गर्दाखेरि निजी क्षेत्रकै व्यक्तिले पनि भन्नुहुन्छ कि हामी निजी क्षेत्रलाई जिम्मा दियो भने हामी बङ्गलादेश भारतका निजी क्षेत्रसँग बिक्री गर्न सक्छौँ भने यो निजी क्षेत्रलाई अनुमति दिन केले रोकेको अथवा दिन मिल्ने कि नमिल्ने निजी क्षेत्रलाई पनि अनुमति त दिन मिल्छ होला तर त्यसले नेपालको बजारमा कस्तो खालको विचलन त नभनु त्यस कस्तो प्रकारको रूप रूपान्तरण लिएर आउँछ भन्ने कुरा इम्पोर्टेन्ट छ हामीले सस्तोमा बिजुली पनि दिन्छौँ र जाडोमा अलिकति महँगोमा बिजुली किन्छौँ र त्यो गर्मीमा अलि सस्तोमा किन्छौँ त्यो सबैले एउटै भाँडोमा मिसाएर त्यस पछाडि हामीले बढी भएको बिजुली चाहिँ भारतमा बेच्छौँ अब निजी क्षेत्रले त्यसो गर्न सक्दैन उसले त जे किन्यो तत्काल बेच्नुपर्छ त्यसले गर्दाखेरि उसो एग्रिगेटर भनेर जुन एउटा मतलब होलसेलर जस्तो त्यो काम चाहिँ उसले गर्न सक्दैन अनि उसले चाहिँ त्यस पछाडि के गर्न सक्छ भने त्यो सस्तो बिजुली जुन चाहिँ बिजुली छ जुन पावर हाउसले बेच्न सक्छ त्यो सस्तो बिजुली लगेर सिधै उसले इन्डियामा बेच्ला अनि हामीलाई त्यस पछाडि के बाँकी रह्यो त भन्दाखेरि महँगो बिजुली हाम्रो भागमा बाँकी रहने अनि त्यसलाई हामीले एक भाडामा मिसाएर अनि त्यस पछाडि हामीलाई बढी भएको बिजुली सस्तोमा बेच्नुपर्ने भन्दा हामी महँगो बिजुली हाम्रो भागमा पर्ने त्यसलाई मिसाउने सबै जनतालाई हामीले सप्लाई गर्ने र बढी हुने बिजुली हामीले एकदमै सस्तोमा भारतलाई बेच्नुपर्ने त्यसले गर्दा एउटा एक प्रकारको विचलन ल्याउन सक्छ हाम्रो नेपाली बजारमा त्यसले त्यो प्राइभेटलाई दिनु सैद्धान्तिक हिसाबले त राम्रो सुनिन्छ प्राइभेटलाई पनि दिनु पऱ्यो प्रतिस्पर्धा गर्यो राम्रो तर त्यसको जिम्मेवारी पनि सँगसँगै लिनु सक्नु पऱ्यो उसले त्यो चाहिँ लिएन भने अनि समस्या आउँछ विशेष गरी उद्योगी व्यवसायीलाई रुष्ट बनाएको यो डेडिकेटेड ट्रङ्क लाइन विवाद छ नि यो वर्षौँ पुरानो विवाद किन अझै समाधान हुन सकिरहेको छैन अब त्योसँग अलिकति अप्ठ्यारो विषय छ डेडिकेटेड ट्रङ्क लाइनको हाम्रो बोर्ड समिति सञ्चालक समितिले यो पैसा उठाउनु भनेर निर्णय गरिसकेको छ र त्यसै बिचमा उद्योगीहरूको र सर्वोच्च अदा के अदालतको निर्णय आदिलाई मध्यनजर गर्दै एउटा सचिवको संयोजकमा एउटा समिति बनेर त्यो समितिले एउटा प्रतिवेदन दिएको छ त्यो त्यसमा त्यो डेडिक फिडरका बाँकी बक्यौता बाँकी बक्यौतामा अनि त्यसमा तिनवटा पक्ष तिनवटा कालखण्डका चाहिँ बिजुली छन् त्यसबारेमा चाहिँ एउटा समितिले निर्देशन नीड़ निर्णय प्रतिवेदन दिएछ भनौँ त्यो प्रतिवेदनलाई लागू गर्नु भनेर नेपाल सरकारले पनि निर्णय गरिसकेर हामी निर्देशन दिएको छ त्यसअनुसार केही हामीले गर्नुपर्ने र केही चाहिँ नियमन आयोगमा गएको छ अब यसमा चाहिँ हामीले चाहिँ के भन्छ भने यस सम्बन्धमा निर्णय नभएसम्मलाई अहिले चाहिँ हामी पर्खेर पर किन पनि बसिराखेका छौँ भने नेपाल सरकारकै मन्त्रीस्तरीय निर्णयहरूबाट चाहिँ यो तत्काल उठाउने भनेर त हाम्रो समिति बोर्डले सर प्राधिकरणको बोर्डले त भन्यो तर हालै कोभिडको व्यवस्था अवस्था रहेसम्म नउठाउनु भनेर रहे चाहिँ उतापट्टि त्यो निर्णय भए हुनाले हामी पर्खेर बसेका छौँ अब त्यो उठाउ नउठाउनु भन्ने निर्णय एकातिर छ र त्यसमध्ये तिनवटा कालखण्डमध्ये कुन निर्णय कसरी कार्यान्वयन गर्ने भन्ने अर्को छ यो दुइटै चिज जब स्पष्ट हुन्छ अनि हामी अगाडि बढ्छौँ अझै लम्बिन्छ तत्काल समाधान समाधानिँदैन होइन यसमा अब जुन जुन चाहिँ निर्णय पहिले हुन्छ त्यो अनुसार हामी अगाडि बढिहाल्छौँ एकजना मेरो साथी हुनुहुन्थ्यो उहाँले धादिङमा धादिङका धेरै ठाउँमा कि यो ट्रान्सफर्मर बिग्रेको तिन महिना भइसक्यो अहिलेसम्म बनाएको छैन किन यस्तो गरे भइरहेछ भन्दै हुनुहुन्थ्यो के हो खासमा कुरो यो चाहिँ नहुनुपर्ने हो यदि त्यस्तो हो भने त हाम्रो हटलाइनमा पनि समय कुरा छ हटलाइन नम्बर सधैँ छ यहाँहरूले जसो पनि जसमा प पठाउन सक्नुहुन्छ हटलाइनबाट ऊर्जा मन्त्रालय मार्फत हामीलाई त्यो सम्झना स्मरण र निर्देशन प्राप्त हुन्छ यो यस्तो यसरी चाहिँ लामो समय गएको छ भनेर त्यो बाहेक हाम्रै यहाँ नो लाइटमा र सिधै डिएमडी र डाएमडीमा पनि आउनसक्छ त्यति लामो समय हो भने त यो त एक्सेप्टेबल छैन स्वीकार्य छैन यो सायद त्यो ट्रान्सफर्मर जलेको ठाउँमा बिजुली त गइसक्यो हुनुपर्छ त्यसरी त लामो समय बस्दैन हामी त्यति समय चाहिँ रहन दिँदैनौँ यो पहिले अब पहिले जस्तो चाहिँ हामी त्यस्तो चाहिँ हुँदैन अब हामी भनौँ न एक दिन दुई दिन अब कहिले अलिक गाउँ पहाडी एरियामा जहाँ बाटै छैन भने चाहिँ हो त्यो बाटै छैन बोकेर लानुपर्ने ठाउँहरू छ भने त्यहाँ चाहिँ अलिक समय लाग्न सक्छ तर पनि तिन महिना त अलिक अस्वीकार नै हुन्छ त्यो त्यति त सूचना नआएर पनि हो कि अथवा सूचना दिनुपर्छ भन्ने जानकारी नभएर पनि हो कि त्यस्तो बिरलै हुनुपर्ने हो त्यो बत्ती नभइकन त आजकल नेपाली हामी को बस्छौँ र यति धेरै कराउँछौँ कि तुरन्तै रिएक्सन गर्नै पर्छ अहिले हजुर निमित्त हुनुहुन्छ हुनुहुन्छ यो पूर्ण रूपमा कार्यकारी निर्देशक हुने कतिको चान्स अथवा कतिको आशावादी हुनुहुन्छ अब, अब जिम्मेवारी त फुल दिँदाखेरि अलिकति निर्णय गर्न सजिलो हुन्छ लङ लास्टिङ निर्णय गर्न सजिलो हुन्छ तर त्यस्तै भन्दै गर्दाखेरि पनि कायम मुकायम हुँदाखेरि पनि मैले जोइन गरेकै दिनमा भनेको थिएँ म आज यो एक हप्तालाई म छु अर्को हप्ता नहुन सक्छु कुनै पनि दिनमा चाहिँ म अब रिजाइन गर्न या म चाहिँ फिर्ता आफ्नो पो पोजिसनमा जान्छु भनेर सोचेरै आउँछु म चाहिँ अब चार वैसो चलाउँछु छ महिना चलाउँछु भन्ने सोच छैन भनेर मैले भनेको छु त्यो अनुसार म बस्दिनँ काम गर्छु तर काम गर्दै गर्दाखेरि अब मेरै मैले गरेको निर्णयमा अरूले सोच्दाखेरि यो कहिलेसम्मको लागि हो भन्ने खालको सोच नहोस् त्यस्तो हिसाबले पनि स्थायित्वको लागि पनि फुल गरेको गर्दा सजिलै हुन्थ्यो काम गर्नलाई हस् धन्यवाद समय सम्वादको लागि थ्याङ्क